आज हामी बेनी स्थित होमदेवी छन्त्याल मम्मीको घरमा आएका छौँ। वसुन्धरा एच1बाट केही समय अगाडि गम्मान छन्त्याल र मनादेवी छन्त्याल बुवा मम्मीले रिफरेन्सेस गरेर उहाँहरूको रिकमेन्डमा उहाँले H100 मेसिन आज बेनीमा जोड्नु भएको छ। मम्मी यो मेसिनको बारेमा कसरी थाहा पाउनुभयो? मेसिनको बारेमा हजुर, अनि मेरो जेठानीहरू गयो नि पहिला यो मेसिनको उसमा। हजुर, हामी थेरापी जान्छु भने पहिला उहाँले त्यस्तो भन्नुभयो। त्यसपछि होइन कस्तो थेरापी हो र के हुन्छ त्यो थेरापीमा गएपछि भनेर सोद्धा उनीहरूले होइन प्रेसर सुगरहरू अनि मोटोपनहरू सबै घटाउने हुन्छ। हामी जानेछु, हामी राम्रो हो भने तपाईँले पनि ल्याउनु होला भनेर पछि मैले पनि उहाँले सबै हामीले राम्रो भयो, सबै उहाँ गएको सबैले राम्रो भयो भन्ने। हजुरको धेरै आफन्तीहरू जानुहुन्छ है? हजुर, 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 सबै उहाँहरूले सबैले हामीलाई त एकदम राम्रो भयो र तपाईँले पनि ल्याउनु न अनि मलाई पनि मलाई राम्रो भएपछि म त ल्याउँछु नै भनेर मैले भनेको। अनि उहाँबाट ए अहिलेसम्म थेरापी लिनु भएको छैन? छैन छैन थेरापी यो अहिलेसम्म देख्नु भएको पनि थिएन? छैन। एउटा यता सानो हुन्छ नि बाबु, हजुर, सानो त्यो यसो बसेर मात्रै। हजुर, हजुर, त्यो मात्र गरेको एउटा गेममा। ए हजुर, हजुर, तर यस्तो अटोमेटिकमा यसरी सुतेर यस्तो गर्नु भएको थिएन। जसैलाई निरन्तर दिनदिनै प्रयोग गर्नुहुन्छ नि, ए खुसी हुनुहुन्छ नि? केही भन्न छ वसुन्धरा एचनमा अरू जाने आफन्तीहरूलाई हजुरले? अहिले हामी होमकुमारी मम्मीकोमा आएका छौँ। होमदेवी छन्त्याल मम्मीकोमा आएका छौँ बेनी। अनि उहाँले फर्स्ट टाइम यो H1को H100 थेरापी पहिलोचोटि प्रयोग गर्दै हुनुहुन्छ र यो उहाँले अहिलेसम्म कुनै अनुभव लिनुभएको थिएन। अनि हाम्रो मना छन्त्याल मम्मीको रेफरेन्सेसमा रिकमेन्डमा यो मेसिन लिएर आउनुभएको। जस यो प्रयोग गर्न हजुरले आग्रह गर्नुहुन्छ? अहिले मैले खासै जानेको छैन, बिस्तारै बिस्तारै म जान्दै गरौँ न।